तराई का जनताले अपमानले टुल परेको छ, तराई अझ डुब्दै छ, तर विडम्बना जनता लड्छन् नेतृत्व बोल्दैन, चाहे तराई का हुन् चाहे अर्थ हुन् बुद्ध बोल्दैन। हामी सुस्तामा एउटा मात्रै पहाडी गोपाल गुरुङ छन्, सबै तराईका साथीहरू छन्। उनीहरूले पुलको निम्ति कुरा गरे, 1.8 किलोमिटर पुल बनाउनु पर्यो। कटारका कुरा गरे, सरकारले पैसा राखेको छ, एउटा पुलिसको डन्ठेले कारणले त हामी दुध पुल बनाउन सकेका छैनौँ, तटबन्ध कन्ट्रोल गर्न सकेका छैनौँ, त्यसको कुरा जनताले त्यहाँ उठाएका छन्। एकजना मात्रै गोपाल गुरुङ पहाडिया छन्, सबै तराईका हुन्। हामी काठमाडौँ बसेर भन्न सक्छौँ, तर सुस्ताको भूमि विवाद कुरो जग्गा हो भन्छौँ, तर त्यहाँका जनताहरूले पुलिससित मिलेर, भारतीय प्रहरीसित मिलेर सम्पूर्ण सिमाना मिडियासँग मतलब एउटा इन्हेरेन्ट रिलेसन छ कमिस्टर, त्यसो हुनाले स्वाभाविक रूपमा पत्रकारहरूको मर्म सुख म सबै कुरा बुझ्छु। र मैले सुरुमै म त्यहाँसँग के अनुरोध गर्छु भने, अहिले जुन हाम्रो अलिकति भ्रान्त धारणाहरू पनि हामी बिचमा छ कि पत्रकार भनेको प्रतिपक्ष हो, यसले आलोचनात्मक बन्नुपर्छ भन्ना भन्दै हामी अलिकति सीमा नागेर असाध्य नेगेटिभ बन्यो। जस्तो एकदम ट्रुली भन्दाखेरि एउटा सामान्य पाठक जब बिहान पत्रिकाहरू लिएर बस्छ, पढिसक्दा छटपटाउँछ, खबर चाहिँ असाध्य नेगेटिभ समाचारहरूले भरिएको हुन्छ। 5-7 वर्षका नानीहरूको बलात्कार, यो चिजलाई बुझ्नुपर्छ, हिमालय बुझ्नु पर्यो, पहाडले बुझ्नु पर्यो, काठमाडौँका सबै पढे लेखेका जान्ने बुझ्नेले बुझ्नु पर्यो, किनभने उनीहरूमा सेन्स अफ बिलोङ्गिङ छ। यो देश पहाडीहरूको जस्तै, हिमालमा बस्नेहरूको जस्तै उनीहरूको पनि हो। एउटा ओखलढुङ्गाको गाउँबाट गएको मान्छे दरभङ्गामा त पुग्दा जति आफूलाई असुरक्षित महसुस गर्छ, एउटा धनुषाबाट गएको नेपाली पनि दरभङ्गा पुगेपछि त्यतिकै अप्ठ्यारो र असजिलो महसुस गर्छ। अनि जब जयनगर काटेर रिक्सा चढ्छ, त्यसपछि छाती खोल्छ। मैले हवाई जहाजमा पनि देखेको छु, पतालबाट मलेसियाबाट आउनेहरू जब जहाजले नेपालको आकाशमा चाहिँ आइपुग्छ, अनि त्यसपछि क्यामेरा झिकेर फोटो खिच्ने, अनुहारै अनि रातो पिरो, अर्कै हँसिलो, तमाकु चुनु देख्न थालिन्छ, हाम्रो आकाशमा आइसक्यो। त्यस्तै मधेस र पहाडकाहरूलाई पनि सिमानाबाट काटेर जब अब एमाले त्यस्तो प्रतिक्रिया दिइरहने स्थिति बनिरह्यो भने त गाह्रो हुन्छ, किनभने देशको एउटा जिम्मेवार पार्टी, दोस्रो ठुलो पार्टी, अब त फेरि ऊ सरकारमा हिजो हुँदा र हामी नहुँदा हामीले पनि थुप्रै कुरा गरेर भनेका थियौँ, त्यसो हुनाले अब यसलाई हामीले त्यस अदवाजी त दिँदैनौँ होइन। तर कुरा के हो भने, हामीले जब एउटा एजेन्डा लिएर आउँछौँ नि अथवा रोड म्याप दिन्छौँ नि कि यसरी मधेसको समस्या समाधान गर्ने, यसरी निर्वाचन गर्ने भन्ने कुरामा हामीले रोड म्याप अगाडि ल्याइसकेपछि एमाले जनताबाट आलोचित हुन कहाँ जान्छ? एमाले आफ्नो छविको केही राम्रै गरेर हामी निस्किया छौँ भन्ने यति धेरै चाहिँ कन्सियस छ अहिले एमाले, हामीले राम्रो कुरा अगाडि ल्याउन साथ आफ्नै उन्नति र समृद्धि बनाउन सक्दैन। त्यस कारण राष्ट्रवादीको परिभाषा गर्ने हो भने यो देशको सबै आदिवासी जनजाति, हाम्रो मुस्लिम मधेसी लगायत सबैले मान्नु हुने राष्ट्र, राष्ट्रको भन्ने कुरा गर्नुपर्छ, सबैको वेशभूषाले मान्नुपर्छ। आज कसरी हामीले मान्यो संविधानमा लेखिएको छ, नेपाली भाषा नै राष्ट्रभाषा हुन्थ्यो, हामीले अस्वीकार गरेका छौँ। यो देशको होइन तामाङले अस्वीकार गरेको छ, मगरले अस्वीकार गरेको छ, मधेसीले अस्वीकार गर्छ, अनि यो संविधान लागू हुन्छ। त्यस कारणले भने यो संविधान कार्बन भएन भने मलाई चाहिँ सबभन्दा ठुलो क्षति एमाले नै हुन्छ। त्यस कारण अहिले बन्ने संविधानमा जुन संशोधनका कुराहरू छ, सम्बोधनका कुराहरू हामी उठाएका छौँ, यी कुराहरू सम्बोधन भएन भने नेपालमा यो संविधान लागू हुँदैन र हामीले यो संविधान प्रतिगामी संविधान हो, यो संविधानले नेपालमा उत्पीडन विभेदमा परेका समुदायहरूको हक र अधिकार प्राप्त हुँदैन,
त्यस कारणले उहाँहरू बढाउनु भएको कुराहरूमा हामी गुरु आफ्नो कुरा हो। संक्रमणकालीन धारा बमोजी अन्तिम संक्रमणकालीन अवधिबाट गुज्रिरहेको छ र यस अवधिमा जुन प्रकार संविधानको परिकल्पना संविधान जारी गर्दाका बखत संविधान जारी गर्ने मुख्य दलहरू बिचमा भएका सहमतिहरू र त्यस पश्चात सरकार गठन विघटन यो हिसाबले हेर्दा यस स्वाभाविक गतिबाट अगाडि बढिराखेको छैन। सबैलाई थाहा छ यो संक्रमणकालीन अवधिलाई सहमतिपूर्वक संविधान जारी गर्दाका बखतमा मुख्य दलहरू बिचमा जुन स्वरबुझे सहमति बनेको थियो त्यो सहमति बमोजिम संविधानको कार्यान्वयन र संविधानले 74 सालको माघ 7 गते भित्रमा गर्नुपर्ने महत्त्वपूर्ण जिम्मेवारी अधिकारहरू सहमतिपूर्वक सम्पादन गर्ने सहमति भएको थियो। तर दुर्भाग्य संविधान जारी हुन बित्तिकै सहमतिका एउटा मुख्य घटक प्रमुख दल जसले त्यो सहमतिलाई कुलचन्द्र घात गर्ने काम गरेको थियो जस पश्चात त्यही मूल स्वरबुझे जगलाई नै आधार बनाएर 14 बुझे सहमति तय गरेर नेकपा